नमस्कार, म अनिल शर्मा फेरि यो नगर ट्युसनमा उपस्थित भइदिएको छु। यो नगर ट्युसनको प्रमुख सञ्चालक नगर प्रमुख श्री विजय शङ्कर यादवजी र बादल एफएमको संयुक्त सहयोगमा चलिरहेको छ। यदि तपाईँ यो भिडियोहरू युट्युबमा हेर्न चाहनुहुन्छ भने युट्युबमा सर्च गर्नुहोस् बादल टिभी र यो सबै भिडियोहरू मजाले हेर्न सक्नुहुन्छ। हिजो अस्ति म नर्भस सिस्टमको बारेमा केही पढाएको थिएँ। अब नर्भस सिस्टम च्याप्टर भनेको सिधै हो। अब त्यसको अघिल्लो च्याप्टर भनेको ब्लड सर्कुलेसन हो। ब्लड सर्कुलेसन च्याप्टरमा हामी हार्ट, ब्लड र त्यो ब्लड भेसलको बारेमा पढ्छौँ है। अब ब्लड सर्कुलेसनको बारेमा केही जानौँ। ब्लड सर्कुलेसन, ब्लड सर्कुलेसनमा पढ्नुपर्ने मुख्य तीनटा अंग हो। फर्स्टमा ब्लड, त्यसपछि हार्ट, त्यसपछि ब्लड भेसेल है। ब्लड सर्कुलेसनमा पढ्नुपर्ने तीनटा मुख्य अंगको बारेमा के हो? एउटा ब्लड हो, एउटा हार्ट हो, एउटा ब्लड भेसल हो। क्या ब्लड सर्कुलेसनमा यो तीनटा अंगले विशेष गरेर काम गर्छ। अब ब्लड सर्कुलेसन भनेको के त? ब्लड सर्कुलेसन भनेको हाम्रो शरीरमा ब्लड चारैतिर प्रसारण हुने के विभिन्न अंगमा प्रसारण हुने प्रक्रियालाई के भन्छ हामी? ब्लड सर्कुलेसन है। शरीरको विभिन्न भागमा ब्लड जाने प्रक्रियालाई हामी के भन्छ? ब्लड सर्कुलेसन। अब त्यसमा ब्लड कस्तो हुन्छ, ब्लडमा के हुन्छ, हार्ट कसरी काम गर्छ, ब्लड भेसल कति टाइपको हुन्छ, कसरी रगतहरू कुन पाइबाट कहाँ जान्छ, त्यसको बारेमा हामी पढौँला। सो पहिला हामी ब्लडको बारेमा पढौँ। ब्लड भनेको के हो? पहिला लेखौँ ब्लड। ब्लडको डिफिनिसनै लेख्दाखेरि, ब्लडको डिफिनिसन लेख्दाखेरि ब्लड इज द fluid connective tissue। ब्लड के हो? एउटा फ्लुइड कनेक्टिभ टिस्यु हो। अर्थात् फ्लुइड कनेक्टिभ टिस्यु भनेको तरल संयोजक तन्तु है। ब्लड भनेको एउटा तरल संयोजक तन्तु हो क्या है, तरल संयोजक तन्तु। अब ब्लड एउटा मानव शरीरमा ब्लड कति हुन्छ त? मानव शरीरमा ब्लड भनेको 7 देखि 10% अफ बडी वेट हुन्छ क्या। बडी वेट, जुन व्यक्तिको जति वेट हुन्छ नि त्यो व्यक्तिको 7%, त्यो व्यक्तिको वेटको 7% देखि 10% को जति ब्लड हुन्छ है। त्यो व्यक्तिको वेटको 7 देखि 10% जति के हुन्छ? त्यसमा ब्लड हुन्छ। अर्थात् यो भन्नुको अर्थ जहिले नि 5 देखि 6 लिटर आउँछ। अर्थात् कुनै व्यक्तिमा कति ब्लड हुन्छ त? कुनै व्यक्तिमा 5 देखि 6 लिटर ब्लड हुन्छ है, ब्लड हुन्छ। यदि ब्लडको पीएच नाप्नु भयो भने कति आउँछ त? ब्लडको पीएच भनेको, ब्लडको पीएच भनेको 7.3 to 7.4 हो है। 7.3 to 7.4 हो ब्लडको पीएच है। ब्लड भनेको के? ब्लड भनेको एउटा तरल संयोजक तन्तु हो है। ब्लडको वेट, ब्लड कति हुन्छ, कति लिटर हुन्छ? लिटरमा सोध्यो भने 5 देखि 6 लिटर हुन्छ एउटा व्यक्तिमा, एउटा एडल्टमा। यदि वेटको कति पर्सेन्ट हुन्छ त? 7 देखि 10% हुन्छ। ब्लडको पीएच कसैले सोध्यो भने के भन्ने? 7.3 to 7.4 हो है। बुझ्नुभयो है। अब आउनुहोस् ब्लडमा के हुन्छ त? के मिलेर ब्लड बनिया हुन्छ है। ब्लड बन्नको लागि विशेष गरेर दुईटा यो भाग चाहियो। ब्लडको दुईटा हुन्छ। ब्लड यो दुईटा मिलेर बनेको हुन्छ। फर्स्टमा हुन्छ प्लाज्मा, फर्स्टमा प्लाज्मा,
सेकेन्डमा ब्लड सेल भन्नुस् है। प्लाज्मा र ब्लड सेल मिलेर के बनिया हुन्छ? ब्लड बनिया हुन्छ। अब प्लाज्माको बारेमा के भनौँ? प्लाज्मामा अर्थात् यो प्लाज्मा ब्लडमा 55% हुन्छ अनि ब्लड सेल कति हुन्छ त? 45% है। ब्लडमा प्लाज्मा 55% हुन्छ भने ब्लड सेल कति हुन्छ त? 45% है। अब प्लाज्मामा नि के हुन्छ क्या? प्लाज्मामा फर्स्टमा त 19% वाटर हुन्छ। 19% के हुन्छ? वाटर हुन्छ। त्यसपछि यसमा केही मिनरल्सहरू पनि हुन्छ है। मिनरल्स हुन्छ अनि अर्को भनेको प्रोटिन हुन्छ क्या है। यो दुईटै मिलेर 10% को हुन्छ क्या। 19% त वाटर सियोरै हुन्छ तर 10 भनेको मिनरल्स र प्रोटिन हुन्छ क्या। 10% भनेको मिनरल्स र के हुन्छ? प्रोटिन हुन्छ। प्लाज्मा कस्तो कलरको हुन्छ त? कलर कसैले सोध्यो भने के भन्ने? यो भनेको येलोइज कलरको हुन्छ है। यो कस्तो कलरको हुन्छ त? येलोइज कलरको हुन्छ। येलोइज कलरको हुन्छ अनि कस्तो नेचरको भनेको कस्तो लिक्विड हुन्छ त? यो भनेको भिस्कस लिक्विड हुन्छ क्या है। प्लाज्मा एउटा येलोइज भिस्कस लिक्विड हो। प्लाज्मा भनेको के हो त? प्लाज्मा भनेको एउटा पहेँलो कलरको भिस्कस लिक्विड हो क्या। भिस्कस भनेको चिप्लो भएको लिक्विड हो। अनि प्लाज्मामा 19% के हुन्छ त? वाटर हुन्छ। 10% मा के आउँछ त? मिनरल्स र प्रोटिन आउँछ क्या। के आउँछ? मिनरल्स र प्रोटिन आउँछ है। मिनरल्स र प्रोटिन। अब यसैको आधारमा यसको काम लेखिदिउँ त। प्लाज्माको काम के हो त है? प्लाज्माको काम भनेको है, अब ब्लड भनेको एउटा लिक्विड हो हैन र? अनि प्लाज्मामा 19% के हो त? वाटर हो है। सो ब्लडलाई लिक्विड बनाउने काम कसले गर्छ त? प्लाज्माले। किनकि प्लाज्मामा के छ त? 19% के छ? वाटर छ। सो ब्लडको लिक्विड पार्ट भनेको के हो त? प्लाज्मा हो क्या। ब्लडको लिक्विड पार्ट के हो त? प्लाज्मा हो किनकि 19% वाटर छ। सो यसलाई लेख्नु पर्यो भने मेक ब्लड लिक्विड पार्ट है। मेक ब्लड लिक्विड पार्ट है। ब्लडलाई के बनाउँछ त? लिक्विडमा कन्भर्ट गर्छ है। ब्लडलाई लिक्विड बनाउने काम कसको हो त? प्लाज्माको। अर्थात् ब्लड कस्तो हुनु पर्यो? तरल हुनु पर्यो। त तरल बनाउने काम कसको त? प्लाज्माको। किनकि त्यसमा 19% के छ त? वाटर छ है। अब अर्को काम भन्नुभयो भने अब यो तरल पदार्थ भयो भने हुने बित्तिकै एउटा काम भयो। अब यो तरल पदार्थ हुने बित्तिकै अब यताउति के अरे बडीमा चारैतिर चल्छ कि चल्दैन? चल्छ। चलेपछि त उसले त धेरै कुराहरू क्यारी गरेर हिँड्छ नि त। यताउति हिँड्छ है। त्यो हिँड्ने काममा उसले विभिन्न किसिमको मिनरल्स र प्रोटिनहरू, इन्जाइम, हर्मोनहरू के गर्छ? क्यारी गर्छ क्या। सो क्यारियर पनि काम गर्छ। क्यारी मिनिङ इम्पोर्टेन्ट थिङ्स है। यसले विभिन्न किसिमका महत्त्वपूर्ण कुराहरूलाई के गर्छ त? यसले क्यारी गर्छ के, बोक्छ। बोकेर यताउति लग्छ। कसले? प्लाज्माले। किनकि त्यो लिक्विड नेचरको छ। लिक्विड नेचर भनेको तरल पदार्थको नेचरको छ। तरल नेचर भन्ने बित्तिकै यताउति त डुल्छ नि त। डुलेपछि त विभिन्न कुराहरू यताउति लग्छ। थर्डमा लेख्नु पर्यो भने एउटा क्लोटिङ हो क्या। क्लोटिङ भनेको प्रोटिन। त्यसमा फाइब्रोजिन भनेर एउटा प्रोटिन हुन्छ क्या। फाइब्रोजिन है। त्यो फाइब्रोजिन प्रोटिनले के गर्छ? क्लोटिनमा काम गर्छ। क्लोटिन भनेको
रगत जमाउने काम गर्छ है। रगत जमाउनमा अलिकति मद्दत गर्छ। मेन काम भनेको अर्कोको हो, तर यो प्लाज्माले नि रगत जमाउनमा मद्दत गर्छ। कुनै ठाउँमा कट्यो अरे, कटेपछि रगत त बग्छ, तर उसलाई बग्नबाट बचाउनु पर्यो। त बग्नबाट बचाउनलाई के गर्छ, यो प्रोटिन भनेको फाइब्रोजिन त्यहाँ उत्पन्न हुन्छ अनि रगतलाई जमाउँछ है। सो प्लाज्माको बारेमा हामी यति जान्नु पर्यो है। भन्नुहोस् त ब्लड के मिलेर बनेको हुन्छ त 55% प्लाज्मा एन्ड 45% ब्लड सेल। प्लाज्मामा कति पर्सेन्ट वाटर हुन्छ त 90% वाटर हुन्छ। मिनरल्स हुन्छ र प्रोटिन 10% हुन्छ। प्लाज्मा कस्तो कलरको हुन्छ त? प्लाज्मा भनेको येलोइस कलरको हुन्छ। अनि कस्तो लिक्विड हुन्छ त? भिस्कस लिक्विड हुन्छ। अनि यसको काम के हो त? काम भनेको यो एउटा त ब्लडलाई लिक्विड बनाउने काम गर्छ। त्यसपछि यो लिक्विड हुने बित्तिकै यसले विभिन्न कुराहरूलाई क्यारी गर्छ, क्या बोक्ने काम गर्छ। अनि एउटा सानोतिनो काम भनेको क्लोटिङको गर्छ, किनकि यसमा प्रोटिन छ। प्रोटिन भनेको फाइब्रोजिनहरू छ। फाइब्रोजिन भनेको एउटा प्रोटिन हो, प्रोटिन जसले जमाउने रगत जमाउने काम गर्छ है। बुझ्नुभयो? प्लाज्माको काम यति हो है। अब हामी पढौँ ब्लड सेल। ब्लड सेल यो म इरेज गर्छु है। ल अब आयो ब्लड सेल। ब्लडको अर्को पार्ट भनेको के हो त? ब्लड सेल। ब्लड सेलमा हामी 3टा कुरा पढ्छौँ है। ब्लड सेलमा हामी कतिवटा कुरा पढ्छौँ? 3टा कुरा पढ्छौँ। फर्स्टमा आरबिसी डब्लुबिसी प्लेटलेट्स है। आरबिसी डब्लुबिसी प्लेटलेट। ब्लड सेलमा 3टा कुरा पर्छ। त्यो भनेको एउटा आरबिसी, एउटा डब्लुबिसी, एउटा के हो त? प्लेटलेट्स हो है। ब्लडमा सबैभन्दा बढी पाइने भनेको आरबिसी हो क्या। यो मोर नम्बर हुन्छ, धेरै हुन्छ क्या। अनि सबैभन्दा कम के होला त? गेस गर्नुहोस् त, प्लेटलेट्स कि डब्लुबिसी होला है। भन्नुहोस् के सबैभन्दा कम भनेको यो होला, भेरी लेस है। अनि यो लेसमा हुन्छ क्या है। हेर्नुहोस् है, ब्लडमा आरबिसी धेरै सङ्ख्यामा हुन्छ के। सबैभन्दा धेरै भनेको कुन हुन्छ? आरबिसी। त्यसपछि हुन्छ प्लेटलेट्स अनि त्यसपछि हुन्छ डब्लुबिसी क्या। डब्लुबिसी धेरै कम हुन्छ क्या। बुझ्नुभयो? त्यति हो। यसको अर्को नाम भनेको इरिथ्रोसाइट्स हो क्या। आरबिसी को अर्को नाम के हो त? इरिथ्रोसाइट्स है। यसको अर्को नाम भनेको ल्युकोसाइट्स हो क्या। ल्युकोसाइट्स। यसको अर्को नाम भनेको थ्रोम्बोसाइट हो है। सबको साइन्टिफिक नेम सोध्यो भने इरिथ्रोसाइट के को नाम हो त? आरबिसी को। ल्युकोसाइट के को नाम हो? डब्लुबिसी को। थ्रोम्बोसाइट के को नाम हो? प्लेटलेट्स को क्या। आरबिसी को फुल फर्म त थाहा होला नि, रेड ब्लड सेल। डब्लुबिसी के हो? व्हाइट ब्लड सेल। प्लेटलेट्स त छँदैछ आफैमा, प्लेटलेट्स हो। अब भन्नुहोस् एउटा कुरा, यसपछि जानुभयो भने यसमा के न्युक्लियस हुँदैन क्या। अर्थात् आरबिसीमा न्युक्लियस हुँदैन, नन न्युक्लिएटेड है। आरबिसीमा न्युक्लियस हुँदैन। यसमा डब्लुबिसीमा न्युक्लियस हुन्छ, न्युक्लिएटेड है। फेरि थ्रोम्बोसाइटमा न्युक्लियस हुँदैन, नन न्युक्लिएटेड। बुझ्नुभयो? यादै गर्नु यो कुरा। आरबिसी र प्लेटलेट्समा न्युक्लियस हुँदैन, तर डब्लुबिसीमा न्युक्लियस हुन्छ क्या। डब्लुबिसीमा न्युक्लियस के हुन्छ? बुझ्नुहोस् है। अब यो बन्छ कहाँ त? यो फर्मेसन कहाँ हुन्छ? यो न्युक्लियस भयो। यो बन्छ कहाँ छ?
फर्म इन बोन मेरो। यो कहाँ बन्छ? बोन मैरोमा। आरबिसी कहाँ बन्छ रे? बोन मैरोमा। बोन मैरो भनेको एउटा ठुलो बोन लिनुहोस्, हाड लिनुहोस्, अनि त्यो भित्र एउटा खोक्रो ठाउँ हुन्छ, पाल हुन्छ होइन। त्यो पालमा सानो मसिनो मसिनो हुन्छ नि, जुन हामीले के गर्छौँ, यस्तो फुकेर खान्छौँ के, त्यो यो भनेको बोन भयो। अनि यसमा जुन पाल भित्र जुन रगतको कणहरू हुन्छ नि, त्यो भनेको बोन मेरो हो क्या है। पाल भित्र जुन हुन्छ नि, त्यो भनेको के हो? बोन मेरो है। सो यो रगत कहाँ, यो आरबिसी कहाँ बन्छ त? त्यही पाल भित्र बन्छ क्या है। अर्थात् बोनको पाल भित्र बन्ने भनेको के हो? आरबिसी हो है। अर्को लेख्नु पर्यो, यो डब्लुबिसी कहाँ बन्छ त? बोन मेरोमै। प्लेटलेट्स नि कहाँ बन्छ? बोन मेरोमै। बुझ्नुभयो? बोन मेरोमै सबै बस्छ है। अनि यसको लाइफ कति हो? बन्यो भने यसको लाइफ कति हो त? 120 डेज है। आरबिसी कति दिनसम्म बाँच्छ त? 120 दिनसम्म। डब्लुबिसी कति दिन बाँच्छ त? 2 देखि 4 डेज है। अनि यो प्लेटलेट्स कति दिन बाँच्छ त? 3 देखि 5 डेज। याद गर्नुहोस् है। आरबिसी 120 दिनसम्म बाँच्छ, डब्लुबिसी 2 देखि 4 दिनसम्म बाँच्छ, प्लेटलेट्स 3 देखि 5 दिन बाँच्छ। त्यसपछि यो डेट कहाँ हुन्छ त? मर्छ कहाँ छ? सो आरबिसी त सिम्पल गर्ने भनेको स्प्लिन एन्ड लिभरमा मर्छ। स्प्लिन र लिभरमा डेथ हुन्छ क्या। यहाँ डेथ लेख्नुहोस्, डेथ। डेथ भनेको कहाँ हुन्छ? डेथ स्प्लिन र लिभरमा है। तर डब्लुबिसी ब्लडमै मर्छ क्या। यो कहाँ मर्छ? ब्लडमै। यहाँ लेखिदिनुहोस् त, डेथ इन ब्लड है। डब्लुबिसी कहाँ मर्छ? ब्लडमै मर्छ है। यो भनेको लिभर र स्प्लिन। फेरि प्लेटलेट्स कहाँ मर्छ त? लिभर एन्ड स्प्लिन। याद गर्नुहोस् है। बुझ्नुभयो? डेथसम्म भयो। अब एउटा डिजिज लेख्नुहोस्। के भन्छ? अब यसमा एउटा पिगमेन्ट पाउँछ क्या। त्यो पिगमेन्ट आरबिसीमा एउटा पिगमेन्ट पाउँछ क्या। त्यो पिगमेन्टको नाम के हो त? पिगमेन्ट भनेको भनेको के हो त? हिमोग्लोबिन हो। के हो? हिमोग्लोबिन है। आरबिसीमा एउटा पिगमेन्ट पाउँछ, त्यसको नाम हो हेमोग्लोबिन। के हो नाम त्यसको? हेमोग्लोबिन। हेमोग्लोबिन भनेको यसको काम के हो त? हेमोग्लोबिनको काम के हो त? हेमोग्लोबिनको काम भन्नुहोस् वा आरबिसीको काम भन्नुहोस्, एउटै हो। किनकि आरबिसीमा नै के पाइरहेछ? हेमोग्लोबिन है। बुझ्नुभयो कुरा? आरबिसीमा एउटा पिगमेन्ट पाउँछ। पिगमेन्ट भनेको चिप्लो चिप्लो पदार्थ भनेको आरबिसीमा हुन्छ, त्यसको नाम के हो त? हेमोग्लोबिन है। अब त्यो हेमोग्लोबिनको काम के हो त? यसको फङ्सन लेख्नु पर्यो भने फङ्सन है। त फर्स्ट फङ्सन भनेको स्टोर अक्सिजन। यदि मान्छेले अक्सिजन लियो भने भित्र कोही व्यक्ति त हुनु पर्यो नि समातेर राख्नलाई होइन। यदि भित्र कोही व्यक्ति छैन भने लियो गयो भने त कुरै भएन होइन र। सो अक्सिजन लिँदाखेरि भित्र त्यो मान्छे छ, त्यो मान्छेले के गर्छ? उसलाई क्याच गरेर राख्छ क्या। सो त्यो अक्सिजन क्याच गर्ने व्यक्ति को हो त? हेमोग्लोबिन हो क्या। हाम्रो ब्लडमा के हुन्छ? आरबिसीमा के हुन्छ? हेमोग्लोबिन। अनि त्यो हेमोग्लोबिनले के गर्छ त? अक्सिजनलाई स्टोर गर्छ क्या है। सो अक्सिजन स्टोर वा क्याच गर्ने काम कसको हो त? के भन्ने? हेमोग्लोबिनको।
अनि अर्को काम भनेको ब्लडलाई रातो बनाउने नि काम यो हेमोग्लोबिनले नै गर्छ है। सो मेक ब्लड रेड है। सो ब्लडलाई रातो बनाउने काम कसको त? हेमोग्लोबिनको। अब कसैको रगत सेतो हुन्छ, हरियो हुन्छ, त्यो कुरा भनेको केमा डिपेन्ड गर्छ? हाम्रो हेमोग्लोबिनमा है। यदि हेमोग्लोबिन कसैको व्हाइट छ भने त्यो भनेको कस्तो कलरको हुन्छ त? त्यो रगत व्हाइट हुन्छ। कसैको हरियो छ भने त्यसको रगत कस्तो हुन्छ त? हरियो हुन्छ। सो हाम्रोमा हेमोग्लोबिन कस्तो कलरको छ? रेड। सो यो हाम्रो ब्लडलाई के बनाउँछ? यो रातो बनाउँछ है। सो आरबिसीमा हामी पढ्नुपर्ने यति हो। अब डब्लुबिसीमा जानुहोस्। डब्लुबिसीको पढ्दाखेरि यसमा केही यसको डब्लुबिसीको टाइप छ। टाइप भनेको दुईटा, एउटा ग्रानुलस, एउटा के ग्रानुलेटेड, एउटा अग्रानुलेटेड हो क्या। डब्लुबिसी यो दुईटा पदार्थ मिलेर बने हुन्छ। एउटा ग्रानुलेटेड, एउटा के अरे अग्रानुलेटेड। ग्रानुलेटेडमा के पर्छ त? हामी एसीको लागि मात्र यो टाइप जानुस्। ग्रानुलेटेड भनेको जसमा दाना ग्रानुल भनेको दाना के है, जसमा दाना जुन डब्लुबिसीमा दानाहरू हुन्छ नि त्यसलाई के भने? ग्रानुलेटेड। जुनमा दाना हुँदैन त्यसले के भने? अग्रानुलेटेड है। अब ग्रानुलेटेडमा हामीले जान्नु पर्यो भने तीनटा भनेको ग्रानुलेटेडमा एउटा भनेको न्युट्रोफिल, एउटा भनेको इयोसिनोफिल, एउटा भनेको बेसोफिल है, बेसोफिल। याद गर्नुहोस् है। डब्लुबिसी के मिलेर बनेको हुन्छ? त एउटा ग्रानुलेटेड र एउटा अग्रानुलेटेड, दाना मिलेर एउटा दाना नमिलेर है। त दाना मिलेकोमा कतिवटा हुन्छ? त तीनटा, न्युट्रोफिल, एसिनोफिल र बेसोफिल हुन्छ। त्यस्तै यसमा अग्रानुलेटेडमा दुईटा, एउटा भनेको मोनोसाइट्स, एउटा भनेको लिम्फोसाइट्स। अब लिम्फोसाइट्स अनि लिम्फोसाइटमा दुईटा कुरा, एउटा टी सेल, एउटा हुन्छ टी सेल, एउटा हुन्छ बी सेल है। एउटा के हुन्छ? टी सेल, एउटा के हुन्छ? बी सेल। सो टी सेलले हाम्रो शरीरको प्रतिरोधक क्षमता देखाउँछ है। जुन व्यक्तिमा राम्रो टी सेल, धेरै संख्यामा टी सेल छ भने त्यो व्यक्तिको प्रतिरोधनात्मक क्षमता भनेको त्यो व्यक्तिको के अरे व्यक्तिमा जुन हाम्रो इम्युनिटी पावर छ नि त्यसमा बढी हुन्छ। जसमा टी सेल कम भयो भने त्यसमा प्रतिरोधात्मक क्षमता के हुन्छ? कम हुन्छ है। बुझ्नुभयो? अब यो टाइपहरू यस्तो याद हुनु। डब्लुबिसी ग्रानुलेटेड, अग्रानुलेटेड, न्युट्रोफिल, बेसोफिल, इसिनोफिल र मोनोसाइट, लिम्फोसाइट, टी सेल, बी सेल भयो है। यसको काम हेर्नु पर्यो भने इरिथ्रोसाइटको काम भनेको के हो त? मेन यदि अक्सिजनको कमी भयो भने मान्छेमा एउटा रोग लाग्छ, त्यसको के अथवा आरबिसीको कमी भयो भने त्यो मान्छेमा एउटा रोग लाग्छ। त्यो डिजिजको नाम के हो रे? डिजिज भनेको आरबिसीको कमी भयो भने के लाग्छ? एनेमिया। के लाग्ने? एनेमिया है। एनेमिया, यसलाई नेपालीमा भन्छ रक्त अल्पता। डब्लुबिसीमा यदि डब्लुबिसी बढी भयो भने त्यो डिजिजको नाम हो
ल्युकेमिया के भन्ने ल्युकेमिया यसलाई हामी भन्छौँ ब्लड क्यान्सर है। ल्युकेमियाको अर्को नाम के हो ब्लड क्यान्सर बुझ्नु भयो। अनि के अरे यो सिम्पल त अब प्लेटलेट्सको कमी भयो भने के हुन्छ रगत जम्दैन अनि यसको कामै लेखिदिनुहोस्। यसको काम के हो त फङ्सन नै लेख्नु पर्यो भने फङ्सन मेन फङ्सन भनेको क्लोटिङ हो क्या क्लोटिङ। प्लाज्मा भन्दा बढी प्लेटलेट्सले हाम्रो ब्लडले के गर्छ रगत जमाउँछ क्या। सो रगत जमाउने है रगत जमाउने विशेष गरेर कसले काम गर्छ त प्लेटलेट्सले। यसको बढी भयो भने है आरबिसी बढी भयो भने सरी डब्लुबिसी बढी भयो भने ल्युकेमिया अनि के अरे यो कमी भयो भने एनेमिया है। आरबिसी कमी भयो भने के लाग्छ एनेमिया। आरबिसी कमी भयो भने एनेमिया अनि के अरे डब्लुबिसी बढी भयो भने के लाग्छ ल्युकेमिया। अनि प्लेटलेट्सको फङ्सन सोध्यो भने क्लोटिङ अर्थात् प्लेटलेट्स कमै भयो भने त्यो व्यक्तिमा रगत जम्दैन त्यो बुझ्नु पर्यो एउटा कुरा। फङ्सन त बुझ्नु भयो नि। आरबिसीको फङ्सन के हो स्टोर O2 मेक ब्लड रेड है। एउटा यो डब्लुबिसीको फङ्सन भनेको के हो फाइट विथ फ्रोजन बडी क्या अर्थात् प्याथोजिन लेख्नु न प्याथोजिन है। डब्लुबिसीको मेन काम भनेको प्याथोजिनसँग है कीटाणु ब्याक्टेरिया भाइरसहरूसँग बचाउने हो क्या। प्लेटलेट्सको मुख्य काम भनेको रगत जमाउने है। म एकचोटि रिभाइज गर्छु फेरि। ब्लड सेल तीनटा आरबिसी डब्लुबिसी प्लेटलेट्स एरिथ्रोसाइट ल्युकोसाइट र थ्रोम्बोसाइट। अब यसको डेट्सहरू सबै त यादै छ। अब यसमा एउटा पिगमेन्ट हुन्छ डब्लुबिसीमा एउटा पिगमेन्ट छ हेमोग्लोबिन। हेमोग्लोबिन काम के अक्सिजन स्टोर गर्ने मेक ब्लड रेड। कमी भयो भने के लाग्छ एनेमिया। डब्लुबिसी भनेको ल्युकोसाइट भयो अर्को नाम। अनि यो डेथ इन ब्लडमा हुन्छ ब्लडमा डेथ हुन्छ। यो दुईटा हुन्छ ग्रानुलोसाइट अग्रानुलोसाइट न्युट्रोफिल एसिनोफिल बेसोफिल। बढी भयो भने ल्युकेमिया अनि के अरे फाइट विथ प्याथोजिन। अनि यो लिभर प्लेटलेट्स लिभर स्पिनमा मर्छ। फङ्सन भनेको क्लोटिङ हो है। सो ब्लडमा हामीले जान्नुपर्ने विशेष गरेर यति हो। हाम्रो एससीको लागि भयो वा 11-12मा नि मजाले यति पढ्यो भने पुग्छ। तर अझै केही छ मजाले यो अब हाम पढ्नुहोस् त्यतिले ब्लड पुग्छ। अब भोलि हामी हट पढौँला। यदि तपाईँ यो भिडियो हेर्न चाहनुहुन्छ भने युट्युबमा जानुहोस् त्यहाँ सर्च गर्नुहोस् बादल टिभी र मजाले त्यहाँ घरमा बसी हेर्नुहोस्। यो नगर ट्युसनको प्रमुख सञ्चालक नगर प्रमुख श्री विजय शङ्कर यादवजी र हाम्रो बादल एफएमद्वारा यो सञ्चालन भइरहेको छ। यदि तपाईँहरूलाई केही गुनासो छ भने कमेन्ट गर्नुहोस् र यदि युट्युबमा हेरिरहनु भएको छ भने त्यसलाई सेयर गर्नुहोस्। धन्यवाद नमस्कार फेरि भेटौँला।